Hi everyone, guys. आज बिहान चाहिँ जस्ट बिहान कति बजे नि 9 बजेतिर हाम्रो एकजना भाइले चाहिँ फोन गर्नु भएको थियो है। नुमभन्दा मास्तिर फासिन्दा भन्ने गाउँबाट चाहिँ एकजना हाम्रो भाइले चाहिँ यो इन्जिनको चाहिँ माउन्टेन चुडेर यसरी आउनु भएको रहेछ होइन। तर हामीले चाहिँ यसरी ह्याङ्गरको झुलामा चाहिँ यो तरिकाले पनि गरेर हामीले चाहिँ ठाउँसम्म ल्याउन सकिन्छ भनेर चाहिँ हामी एउटा सानो जानकारी तपाईँहरूको माझ लिएर आएछ। हाम्रो यो बोलेरो गाडी चलाउने जति पनि हाम्रो चालक वर्गका साथीहरूलाई चाहिँ हामी सानो जानकारी हाम्रो डिजे वर्कसपबाट है हो। र अनि हाम्रो डम्बर भाइले चाहिँ पुरै काम गर्दै गरेको अवस्था र अनि म चाहिँ उहाँको यो गाडीको साथ हाम्रो जुन भनौँ न चालक हाम्रो भाइ। अनि कस्तो तरिकाले ल्याउनु भयो भाइ यार यो गाडी चाहिँ? नमस्कार, मैले चाहिँ अब जाँदाखेरि नै नुमदेखि थोरै तल जान बित्तिकै गाडी चाहिँ अलिक झ्याक गरेको आवाज दियो। त्यस पछाडि मैले सबै कुरो हेर्दाखेरि चाहिँ केही पत्तो नलागेर फेरि बोनट खोलेर हेर्दा चाहिँ इन्जिन माउन्टेन गएको देखेँ। त्यस पछाडि मैले त्यतिकै गाडी तल लिएर गएँ। तल लगेर गइसके पछाडि जुन अरुण 3 हाइटो बन्दै गरेको ठाउँमा जेपी क्याम्प भन्छ त्यहाँ चाहिँ मैले अनि यो ओल्डिङको जोगाड गरेर ठाउँसम्म पुर्याउन सकिन्छ। मान्छेहरू जसरी लिएर आउनुपर्ने भएकोले गर्दाखेरि मैले रातको समयमा भए पनि जोगाड गरेर यसरी गरिदिनु भनेर चाहिँ त्यसरी जोगाड लगाएर गाडी म जोगमुनिसम्म छोड्न सफल भएर अहिले यहाँ डिजे अटो वर्कसपमा चाहिँ म रिपेयर काम गरेर माउन्टेन फेर्दैछु डिजे अटो वर्कसपमा। जोस माउन्टेन रिपेयर गर्नको लागि चाहिँ जोस हाम्रो यो डम्बर भाइ जुन चाहिँ गाडी वर्कसपको ओनर हुनुहुन्छ स्वयं आफै मिस्त्री होइन। उहाँले यो तपाईँको यति बेला राति 9 बजे पनि यो रातको 9 बजे पनि यसरी तपाईँको समस्याको समाधान गर्दाखेरि डिजे वर्कसपबाट चाहिँ भाइलाई कतिको हौसला मिलेको छ, कतिको सेटिस्फाई भएको छ त? एकदमै यो कुरोमा मैले भन्नै पर्छ। अब जति बजे आए पनि एउटा अब रेगुलर आइरहने गाडी अथवा इमर्जेन्सी कामहरू जस्तो सम्झेर डिजे अटो वर्कसप आउनुहुन्छ भने चाहिँ रातको टाइममा पनि हजुरहरूलाई सेवा सुविधा चाहिँ यहाँबाट मिल्छ भन्न चाहन्छु म र हुन्छ पनि। अनि यो सम्पूर्ण हाम्रो जति पनि डिजे वर्कसपमा आबद्ध भएर आएका जति पनि साथीभाइहरू छन् ती भाइहरूलाई चाहिँ भनौँ न अब कुनै पनि समस्या परेको खण्डमा फोन गरेको अवस्थामा होइन, हजुर फोन गरेको अवस्थामा पनि डिजे वर्कसपमा जति बेला पनि भनौँ न अब कामको लागि चाहिँ सेवा सुविधाको लागि चाहिँ अग्रसर छ भन्ने कुरा विश्वास छ नि। यहीँबाट म जानकारी गराउन चाहन्छु सबै साथीभाइहरूलाई। कतिपय हाम्रो मित्रहरूलाई पनि मैले भनेको छु र आएर काम गराएर पनि जानुभएको छ, राम्रो भन्नुभएको छ। डिजे अटो वर्कसपमा चाहिँ एकदमै तपाईँको कुनै इमर्जेन्सी काम भयो रातको टाइममा चाहिँ जस्तो भोलिपल्ट पालो भ्याउनु पर्ने छ भने पनि तपाईँको अगरात खटेर भए पनि तपाईँको समस्याको समाधान चाहिँ डिजे अटो वर्कसपले दिन्छ भन्ने कुरा पूर्ण विश्वास छ नि हामी। विश्वास त यहीँ अटो देख्न सकिहालिन्छ नि अहिलेको यो समयलाई यो समयलाई हेरेर पनि देख्न सकिन्छ।